हामीसँगै सुतेको नानी सँगै सुतेर बिहान उठेर एक खानासाना खाएर 11 बजी काइली मामले लगेर जानुभएको नानी फर्किएन। मिठाई खुवाउनु लगेको नानी फर्केको भए त राम्रो हुन्थ्यो, फर्केन। उहाँले कहाँ लगेर छोडिदिनु भयो त्यो उहाँकै ठाउँमा छ, रातै भन्नुभएको छैन। हजुर, हामी त खोजिरहेको छौँ। अब बिहान अस्ति छोरी चाहिँ बसुन्जेल पनि बिहान जुर्को उठेर आमा जानु न भा कसैले ल्याएर छोडिदिनु भएको छ कि भनेर तल गोयङको दोकानदेखि उभो म घुमेँ, उहाँ दुईजना यता जानुभयो। ए, तपाईँहरू अहिले पनि बिहानै उठ्नुहुन्छ? जहाँबाट निर्वे घर आएका थिए त्यहाँसम्म खोला खोला जानुहुन्छ, बगरै बगर जानुहुन्छ, फेरि फर्केर आउनुहुन्छ? तल दोकान पुगेर फर्केर आउँछौँ। पैसा पनि धेरै खर्च भयो आमा, धेरै सिद्धिसक्यो, खोज्दा खोज्दै लगभग 4 लाख उकालो सिद्धियो। खोजिरहेको छु र पनि भेटिन्छ कि अब छोराछोरी जतिको ठुलो मेरो केही पनि होइन भनेर भन्नुहुन्छ। नमस्कार, मेरो निर्भिक नातिको लागि सबै गाउँ समाजदेखि लिएर प्रहरी प्रशासनहरूले एकचोटि मलाई साथ दिनुहोस्, सबैले खोजिदिनुहोस् र नेपालभरि दिदी दाजु भाइ बहिनीहरूले आमा बुवाहरूले पनि सबैले सहयोग गरिदिनुहोस्। दर्शकबिन, आज हामी फेरि निर्भिकको अवस्थाबारे बुझ्न निर्भिक हराएको 4 महिना पछाडि उनको माओली घरमा जाँदैछौँ। उनी हराएको 4 महिना भइसक्यो, तर पनि अहिलेसम्म उनी फेला पर्न सकेनन्। उनको अहिलेसम्म केही पनि अत्तो पत्तो छैन। दर्शकबिन, दर्शकबिन नमस्कार। दर्शकबिन, आज निर्भिक हराएको 4 महिना भइसक्यो, तर आजसम्म उनको कहीँ पनि पत्तो लागेन। दर्शकबिन, इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 2 माओली घर आए पछाडि हराएका निर्भिक अहिलेसम्म केही पनि अत्तो पत्तो छैन। उनको चारै दिशामा खोजी गरियो, वन जङ्गल गाउँ सहर देश विदेश कतै पनि खोज्न उनलाई बाँकी राखिएको छैन, तर पनि निर्भिक अझै फेला परेका छैनन्। दर्शकबिन, निर्भिकको बारेमा पछिल्लो अपडेट के छ, पछिल्लो कुराकानी के हुँदैछ, नेपाल प्रहरीले पछिल्लो चरणमा के गरिरहेको छ भन्ने कुरा बुझ्नको लागि आज हामी निर्भिकको माओली हजुरआमासँग भेट्न आइपुगेका छौँ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ? आराम। खोइ त, यो 4 महिना भइसक्यो है? हजुर। अहिलेसम्म केही यताउता अतो पत्तो छैन? अहिलेसम्म केही पनि। एकदमै गाह्रो भयो? एकदम गाह्रो भयो। के छ अनि खोजी कार्य गर्दै हुनुहुन्छ? खोइ, खोज्नु त भइसक्यो, त खोज्दैछ। उसको बुवामा पनि आउँछ, हप्तामा एकचोटि आएर 6-7 दिन बसेर खोजेर जानुहुन्छ। भेट्नुभएको छैन अहिलेसम्म। हजुर। र पनि अब उहाँहरूको चाहिँ आशा, ठुलो आशा भेट्छ होला र भेटेर कसैले मलाई जिम्मा दिन्छ होला भन्नुहुन्छ। आएर यहाँ दुःख पोख्नुहुन्छ, गाउँले दाजुभाइहरूले पनि आएर सोध्नुहुन्न, घरमा आउनुहुन्न उहाँहरूले। ए, अहिले चाहिँ प्रायः कोही आउनु भएको छैन? छैन छैन। किन यस्तो वातावरण किन बन्यो होला? खोइ, अब त्यो त उनीहरू जानुहोस् होइन। हजुर। भइसक्यो, उनीहरू आएर मलाई हामीलाई नराम्रो देखे पनि छोरी हो नि, छोरीलाई सम्झाएको भए राम्रो लाग्छ मलाई, राम्रो हुन्थ्यो पनि होइन। छोरीलाई अहिले एक वचन आएर छोरी हामी सघाउँछौँ खोज्नुलाई, त्यो ढुक्क हुनु, भेटिन्छ एक दिन नानी भनेर उहाँले भन्नुभएको भए राम्रो हुन्थ्यो, तर कोही पनि आउनु केही पनि छैन छैन। भनेपछि अब अहिले चाहिँ आफ्नै तरिकाले खोजी गरिरहनु भएको छ? आफ्नै तरिकाले खोज्नु हुँदैछ। कता कता खोज्दै हुनुहुन्छ? उहाँहरू अस्ति चाहिँ शान्तिपुर एरिया जानुभयो, शान्तिपुर एरिया लगभग 10 दिन बस्नुभयो होला यहाँ। हजुर। अस्तिको दिन मात्रै जानुभयो होइन, शान्तिपुर एरिया अनि यो तल गडामेदेखि उभो यो जङ्गल सबै फेरि जङ्गल एरियै खोज्दै हुनुहुन्छ? जङ्गल एरिया खोज्नुभयो। अहिले चाहिँ उहाँले अलिक निराश पनि भएको छ, किनभने मेरो छोरा यो नेपालमा छैन होला, अब सपोर्ट दिएछ भने विदेशतिरै खोज्नु जानु पर्ला, उतै इन्डियै जानु पर्ला, यहाँ नेपालमा छ जस्तो बुझिएन भन्नुभएको छ। त्यस्तो भन्दै हुनुहुन्छ? अहिलेसम्म केही अतो पत्तो छैन? छैन। अब हामीले पनि धेरै ठाउँमा खोजी गऱ्यौँ होइन, अब देश विदेशतिर हामीले खोजी गऱ्यौँ, भारतका विभिन्न ठाउँमा पनि खोज्न गयौँ होइन। अब जस हामीले पनि नखोजेको काहीँ पनि रहेन, तर पनि निर्भिक बाबुलाई अब अहिलेसम्म उनको खबर नै केही पनि पाइएन कि। कहिलेकाहीँ त यस्तो लाग्छ उनी कहाँ हराए भन्ने लाग्न थालिसक्यो, अब जस्तो त्यहाँबाट हराएका हुन् सबैलाई थाहा छ हजुर होइन,
अब यो यस्तो बाक्लो गाउँ पनि होइन, यहाँ त नयाँ मान्छे आउने बित्तिकै तलबाट कोही नयाँ मान्छे आयो भने सबै थाहा हुन्छ। त्यसो त गुम्बा डाँडामा नयाँ मान्छे आएको बित्तिकै थाहा हुन्छ को आयो भनेर, को आयो भनेर, को आयो, किन आयो, कस्तो प्रकृतिको मान्छे आयो भने सबै थाहा हुन्छ, सबै थाहा हुन्छ। अहिले के छ, विभिन्न सामाजिक सञ्जालमा होइन, अब केही दिन अगाडि दमकमा भेटियो भनेर पनि हालेको देखियो होइन, कतिले कहाँ भेटियो भनेर हाल्नुहुन्छ। अब तपाईँहरू रात दिन नभनिकन खोजिरहनु भएको छ, रातै भन्नु भएको छैन? हजुर, हामी त खोजिरहेको छौँ। अब बिहान अस्ति छोरी नै बसुन्जेल पनि बिहान उजुर्को उठेर आमा जानु न वा कसैले ल्याएर छोडिदिनु भएको छ कि भनेर तल गोयङको दोकानदेखि उँभो म घुमेँ, उहाँ दुईजना यता जानुभयो। ए, तपाईँहरू अहिले पनि बिहानै उठ्नुहुन्छ, जहाँबाट निर्भीक घर आएका थिए त्यहाँसम्म खोलै खोला जानुहुन्छ, बगरै बगर जानुहुन्छ, फेरि फर्केर आउनुहुन्छ? तल दोकान पुगेर फर्केर आउँछौँ। हजुर, कोही बेला त्यो हराएको घरको भाइ बहिनी उठेको हुन्छ, कोही बेला हुँदैन उठेको। त्यति राति नै जानु, हामी राति नै जान्छौँ। तिन बज्दाखेरि हामी घरबाट हिँड्नु सक्छौँ, कसैले ल्याएर छोडिदिएको छ कि भन्ने आशा छ। होइन, निर्भीक हराएको पनि हिजो जस्तो लाग्छ होइन, चार महिना भइसकेछ, भोलि चार महिना, भोलि चार महिना पुग्छ, ठ्याक्कै 25 गते भोलि ठ्याक्कै 4 महिना पुग्छ। र पनि गाउँको दाजुभाइहरू दिदीबहिनीहरूलाई मैले कतिचोटि भने जुम खोज्नुलाई सहयोग देऊ भनेर भने, हिजो पनि उहाँ दिदी आउनुभएको थियो, टेकबा दाईको दिदी आउनुभएको थियो, उहाँलाई पनि भने हामीलाई सहयोग गर न, हामी खोज्नु जान्छौँ, होइन भने तपाईँहरू आएर यहाँ सम्झनालाई सम्झाइदेऊ न सहित भने मैले, तर उहाँहरूले सुन्नु भएन। सम्झना के भन्दै हुनुहुन्छ, निर्भीकको बाबा आमाको अवस्था त अब एकदमै नाजुक भइसक्यो होइन, अब के छ, निर्भीक हराइसकेपछि आर्थिक हिसाबले पनि उहाँहरू कमजोर हुनुभएको छ, मानसिक हिसाबले पनि कमजोरी हुनुभएको छ अहिले होइन, अब हिँड्दा हिँड्दा खान बस्न टुङ्गो छैन, त्यो हुँदाखेरि सबै हिसाबले कमजोरी भइसक्नु भएको छ। उहाँहरू त अब पैसा पनि धेरै खर्च भयो, आमा धेरै सिद्धिसक्यो, खोज्दा खोज्दै लगभग 4 लाख उकालो सिद्धियो, खोजिरहेको छु र पनि भेटिन्छ कि, अब छोराछोरी जतिको ठुलो मेरो केही पनि होइन भनेर भन्नुहुन्छ। सम्पत्ति भन्ने कुरा त भोलि भोलि कमाइहालिन्छ भन्ने कुरा पनि हो, सन्तान अब त्यही माथि जेठो छोरा पहिलो छोरा, कस्तो लाग्छ तपाईँलाई, अब निर्भीक हिजोअस्तिसम्म आफूले खेलाएको होइन, अब अहिले रात दिन रोएर बस्नु परेको छ? हजुर, अहिले अब हामीसँगै सुतेको नानी, सँगै सुतेर बिहान उठेर खानासाना खाएर 11 बजी काइली मामले लगेर जानुभएको नानी फर्किएन, मिठाई खुवाउनु लगेको नानी फर्केको भए त राम्रो हुन्थ्यो, फर्केन, उहाँले कहाँ लगेर छोडिदिनु भयो, त्यो उहाँकै ठाउँमा छ। अब अहिले त काइली मामलाई पनि छोडिसकेको छ होइन? छोड्यो, थुप्रै दिन भइसक्यो अहिले त। उहाँ धरोटीमा अहिले तारिकमा छुट्नु भएको हो? हजुर, तारिकमा छुट्नुभयो उहाँ होइन, धरोटीमा छुट्नुभएको छ। अब के छ अनुसन्धानको पाटोहरू होइन, अब तपाईँहरूलाई के लाग्थ्यो, काइली मामबाटै केही कुरा खुल्थ्यो कि भन्ने लागेको थियो तपाईँहरूलाई? हामीलाई त लागेको थियो भा ऊबाटै खुल्थ्यो कि केही कुराहरू भनेर लागेको थियो, तर खुलेन अहिलेसम्म। के छ अहिले नेपाल प्रहरीले के भन्दै हुनुहुन्छ, तपाईँहरू सम्पर्कमा त हुनुहुन्छ होला? यहाँ घरमा त आउनुभएको छैन, अहिले लगभग 1.5 महिना जति आउनुभएको छैन उहाँहरू, यहाँ आइपुग्नु भएको छैन, आउनुभएको छैन, सोध्नु पनि भएको छैन। अब उनीहरू उहाँहरू उतै फाल्टो फाल्टै ठाउँतिर खोज्नु हुँदैछ भने उहाँहरूको ठाउँमा छ होइन, तर यहाँ आएर चाहिँ उहाँहरूले सोध्नु भएको छैन। होइन, नेपाल प्रहरी पनि एउटा अब विश्वासिलो संस्था हो होइन, किनभने अपराध नियन्त्रण गर्नका लागि अरात्र खटिने एउटा संस्था हो, नेपाल प्रहरीले पनि खोजी त गरिराखेकै होला होइन, अब तपाईँहरूसँग सम्पर्क नभए पनि कि बाहिर बाहिरै खोजी गर्दै हुनुहुन्छ कि होइन, अब त्यतापट्टि जस्तो नेपाल प्रहरीले खोजेन भन्न पनि सम्भवतः हामीले नमिल्ला, त्यो त अब खोजिरहेको होला उहाँहरूको अब हजुर तर्फबाट, अब कसरी खोज्नु हुँदैछ, के गर्नु हुँदैछ, उहाँहरू नै जान्नुहुन्छ होइन। हजुर, र पनि घरमा आएर सम्झनाको बुवा मम्मी सम्झना आएको बेलामा चाहिँ उहाँहरू आएर सल्लाह गर्दै झन् राम्रो हुन्थ्यो, अझ सहज हुन्थ्यो भन्ने कुरा तपाईँ दर्शकबिन। 6 वर्षीय निर्भीक बाबु हराएको भोलि ठ्याक्कै 4 महिना पुग्दैछ। आजभन्दा 4 महिना अगाडि यसै घरमा आएर हामीले निर्भीक हराएको रिपोर्टिङ गरेका थियौँ, हामीलाई आशा थियो उनी कतै होलान्, कहीँ पुगेका होलान्, अथवा भुलवश कसैले लानुभएको होला, दिनुहुन्छ होला भन्ने ठुलो आशा थियो, तर निर्भीक अझै फेला परेनन्। उनी हराएको 4 महिना भइसक्यो, यो घर
अहिलेसम्म खुसी छैन, यो घर हाँसेको छैन, यो घरमा बस्ने मानिसहरू हाँस्न पाउनु भएको छैन, यो सारा रोङ नै अहिले दुखी भएको छ। दर्शकबिन, तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? प्रत्यक्ष रूपमा तपाईँहरूले भौतिक रूपमा आफूले खोज्न नसके पनि कृपया यो भिडियोलाई अझ धेरै सामु पुर्याइदिनु होला, ताकि निर्भीक कहीँ छन् भने उनको खबर आओस्, उनी भेटिएको खबर सम्प्रेषण गर्न पाऊँ भन्ने हामीलाई पनि लागेको छ। अब निर्भीक हामी पनि खोज्दैछौँ होइन, हामी पनि अब पहिले जस्तो भिडियो निर्माण गरेका छैनौँ हामीले, तर भिडियो निर्माण नगरे पनि निर्भीकको बारेमा चासो नराख्ने, नबुझ्ने भन्ने कुरा त त्यो हुँदै हुँदैन होइन। के लाग्छ भने अब निर्भीकलाई हामीले नै होइन, तपाईँहरूसँगै निर्भीक भएको समाचार सम्प्रेषण गर्न पाए हुन्थ्यो भन्ने हामीलाई पनि धेरै लागेको छ। तर अब हामी पनि खोजिराखेका छौँ, हामी पनि फेला पार्न सकेका छैनौँ होइन। के भन्नुहुन्छ, लगभग हामी कुराकानीको अन्त्यमा छौँ, जाँदा जाँदै अब यो भिडियो होइन देश विदेशबाट धेरैजनाले हेर्नुहुन्छ, अनुसन्धान गर्ने एउटा निकायले पनि हेरिरहेको हुन्छ, स्थानीय सरकारले पनि हेर्छ होइन। के भन्नुहुन्छ उहाँहरूलाई, विशेष आग्रह केही छ तपाईँको? त्यस्तो अब सरकार लागि परेको छ, मिडिया भाइहरू पनि सबै लागिपर्नु भएको छ, प्रहरी प्रशासनहरू पनि खोजिरहनु भएको छ होइन। जसले भेटाए पनि, जसले भेटे पनि उसको बुवा आमाको काखमा लगिदियोस्, त्यति नै मलाई उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अधिराज्यभरि सबै दिदी भाइ बहिनी आमा बुवाले पनि अब भरसके खोज्नु सघाओस्, एक घन्टा दुई घन्टा होइन, अब के अरे निर्भीकको मम्मीलाई भरसके शान्त दियोस्, हामी खोजिदिन्छौँ भनेर उहाँलाई लिएरै खोज्नु गइदिए झन् राम्रो हुन्थ्यो मेरो लागि होइन। भौतारेर हिँड्नुभन्दा त बरु साथीसँगै हिँडेको राम्रो हुन्छ नि। अहिले त एक्लै एक्लै भौतारिँदै हुनुहुन्छ? हजुर। अब त्यो सानो दुईजना नानीहरू पनि छ घरमा? छ नि दुई। त्यो नानीहरूलाई कता राखेर खोज्न जानु? उहाँनेरी उसको बजू र बाजेलाई छोडेर जानुहुन्छ खोज्नलाई। अनि खोज्न जानुहुन्छ? धेरैतिर भौतारिसक्नुभयो है, अहिलेसम्म केही पनि पत्तो लागेन, अचम्म लाग्दैन तपाईँलाई? मलाई त अचम्मै लागिरहेको छ, के भयो भयो, कस्तो दशा लाग्यो भन्ने चाहिँ मनमा लागिरहेको छ। सपना जस्तो हुन्छ है, अब सँगै खेलेको नानी, सँगै मसँग सुतेको नानी अचानक त्यसरी हराउँदाखेरि अब एकदम नराम्रो लाग्यो। ती माथि उसको बाजेले भन्यो, रुँदै कराउँदै भन्यो उसको बाजेले, मैले काखभरिको नाति गाडीको सिटमा राखेर लिएर आएको, जाँदा म खाली जानु पऱ्यो भनेर रुएर यो घरबाट छोडेर जाँदाखेरि हामीहरूलाई नराम्रो, एकदम नराम्रो लागिरहेछ। मावल आएको होइन, मावल आएको निर्भीक अब हरायो। हजुर। अब यो हराउनुमा त तपाईँहरूको पनि दोष त होइन नि त? हाम्रो त के दोष छ र, अब मान्छेले परेको खण्डमा दोषी चाहिँ दोष चाहिँ लाउँदो रहेछ होइन। हजुर। अब मेरो काइली बहिनीको माइती पक्षबाट भनेको छ, उसको माम लामा रहेछ, उसले नै लगेर कतै लुगाएको छ पनि भनेर यसरी भन्नुभएको रहेछ। तर भनेपछि तपाईँले आरोप आउँदैछ होइन? आरोप लगाइरहेको छ, तर उहाँहरू एकचोटि जहाँ भए पनि आएर मेरो घरमा मलाई भेट्दियोस्, उहाँहरूलाई म राम्ररी बोल्नु मन लागेको छ। दर्शकबिन, यो समय भनेको कसैले कसैलाई आरोप प्रत्यारोप लगाउनुभन्दा पनि निर्भीक भेटियोस् भन्ने मात्र उद्देश्य हो। हराइरहेको निर्भीक भेटियोस्, निर्भीकी आमा एक्लै निर्भीकलाई खोज्दै भौतारिनुहुन्छ, निर्भीकको सानो सानो बहिनीहरू छन्, बहिनीहरूलाई अरू कसैको जिम्मामा लगाउनुहुन्छ, दुई वर्षका साना बहिनीहरू छन् निर्भीकका, र उहाँले अस्ति हामीसँग भन्नुभएको थियो, म दादालाई लिएर आउँछु है भनेर घरबाट निस्केको छु, मैले निर्भीक भेट्न सकेको छैन, कुन मुख लिएर म जाउँ भनेर उहाँले हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, तपाईँ हामीले केही समय निकालेर निर्भीकको बारेमा चासो राख्यौँ, अथवा तपाईँ हामीले भौतिक रूपमा खोज्न नसके पनि यो भिडियोलाई सेयर गरेर सबैमाझ पुर्याइदिनु भयो भने पनि निर्भीकलाई कहीँ कतै कसैले देखेको छ भने उनको अवस्थाबारे थाहा होला कि भन्ने लागेको छ। काकी, अब हामी कुराकानीको अन्त्यमा छौँ है। हजुर। अब के छ, अरू केही भन्नु छ तपाईँलाई? तपाईँलाई मनमा लागेको कुराहरू केही छ भने भन्नुहोला। खोइ अब अरू त के भन्नु र, अब भर्सकै अब
हाम्रो त्यो निजीको बुवा र मम्मीलाई चाहिँ सम्झाइदिनु होइन, उहाँहरूसँग एकचोटि चाहिँ भर्सकै सहयोग गरोस् सबैले नै खोज्नुलाई होइन। कता कता जान्छु भन्नुहुन्छ, अब दुईजना मात्रै पठाउनु त मलाई पनि अलिकति गाह्रो भयो, डर हुन्छ, डर पनि हुन्छ होइन। मिडिया भाइहरूले भर्खरमा पुलिस प्रशासनहरूले इन्डियातिर पनि उहाँहरू जोडीलाई नै लगेर होइन खोज्नुलाई सहयोग गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। त्यसो इन्डियातिर जाने कुराहरू गर्दै हुनुहुन्छ उहाँहरू? हजुर, अस्ति गर्नुभएको थियो ज्वाइँले। हुन्छ, हामी तपाईँको छोरी ज्वाइँसँग कुराकानी गर्नेछौँ होइन, र सम्भव भयो भने हामी पनि उहाँहरूलाई मद्दत गर्नेछौँ है। हस् हस् नमस्ते। नमस्कार, मेरो निर्भीक नातिको लागि सबै गाउँ समाजदेखि लिएर प्रहरी प्रशासनहरूले एकचोटि मलाई साथ दिनुहोस्, सबैले खोजिदिनुहोस्, र नेपालभरि दिदी दाजु भाइ बहिनीहरूले आमा बुवाहरूले पनि सबैले सहयोग गरिदिनुहोस् खोज्नुको लागि। भर्सकै जम्मै अधिराज्यभरिको जनताले निर्भीको लागि दिदी दाजु भाइहरूले सबैले सहयोग खोज्नुको लागि एक घन्टा भए पनि खोजेर सहयोग गरिदिनुहोस् मेरो लागि, मेरो नातिको लागि, तपाईँहरूलाई।